दर्शक महानुभावहरू, नागरिक मुक्ति र राजसत्ता पुनर्स्थापनाको माग गर्दै आन्दोलन छेडेका दुर्गा प्रसाईलाई युवाहरूको समर्थन बढ्दै गएको छ। दुर्गा प्रसाईका माग र एजेन्डाहरूमा समर्थन जनाउँदै साई युवा शक्ति नेपालले पनि यही फागुन 19 गते आन्दोलन चर्काउने भएको छ। गणतन्त्र भनेको नेताको निरङ्कुश तन्त्र हो, यसलाई जनताले खारेज गर्नुपर्छ। यो गणतन्त्रको जरा जनताले काट्नै पर्छ। त्यसको लागि साई युवा शक्ति नेपालले 19 गते हामीले रत्नबारमा भेला भएर नारायटी जाने कार्यक्रम घोषणा गरेका छौँ। हामीलाई राजा चाहिन्छ र हामीलाई हिन्दू धर्म चाहिन्छ। अब हामीले राजाको जुन फर्काउने अभियान पर्सि 19 गतेदेखि हाम्रो फेरि सुरुवात भएको छ, त्यो सुरुवात यो देशमा राजसंस्था फर्काउन सक्छ। यो देश बचाउन पर्छ। यो देशमा राजसंस्था भएन भने यो नेपालको चाहिँ अस्तित्व छैन। त्यो त देखियो, 17 वर्ष भयो गणतन्त्र आएको, लोकतन्त्र आएको, जनताले के पायो? यो गणतन्त्रको कारणले देशको विभिन्न नागरिकहरूको क्षेत्र ध्वस्त भएको छ। एउटा क्षेत्र लागि परेर आन्दोलन गर्नुभन्दा हामीले के भनेका छौँ भने चाहिँ गणतन्त्रको जरा काट्नु पऱ्यो। गणतन्त्रको जरा भनेको बिख वृक्ष हो। यो बिखको असर यो मजदुरलाई पनि छ, कबाडीलाई पनि छ, यहाँ भएका विद्यार्थीहरूलाई पनि छ, यहाँ भएका शिक्षकहरूलाई पनि छ, यहाँ भएका कर्मचारीहरूलाई छ, प्रहरीहरूलाई छ, सेनालाई छ। यो बिखको असर नेपालमा गणतन्त्र नामक यो बिख वृक्षले देशको हरेक क्षेत्र ध्वस्त बनाएको छ। त्यस कारणले यो बिख वृक्षको जरा काटौँ भनेर हामीले पटक पटक जनतालाई आह्वान गरेका छौँ। वर्षौँ भयो, आउनुहोस् न सडकमा, आउनुहोस्, राजा फर्काउनु पऱ्यो, आउनुहोस्। हामीले जनतालाई पटक पटक भनेका छौँ, तर जनता पर्याप्त मात्रामा नआएको कारणले गणतन्त्रको त्यान्द्रो अहिलेसम्म टिकेको छ। लगभग गणतन्त्र त सकिनै सक्यो। गणतन्त्र कति छ तानासाह, कति छ निरङ्कुश छ भन्ने कुरा त सानो आन्दोलनमा गणतन्त्रको शासकहरूले गोली चलाएर हाम्रा युवाहरू पनि मारे। गणतन्त्रको विरुद्धमा सामान्य कार्यक्रम भयो, तर्सिएर म लगायत धेरै राजावादी अभियन्ताहरूलाई गणतन्त्रले थुन्यो, तर्सिएर गणतन्त्र अब सकिने भयो। गणतन्त्रको कारण हामीले भ्रष्टाचार गरेका थियौँ, गणतन्त्रको कारण हामीले देश लुटेका थियौँ, बेचेका थियौँ, अब नपाइने भयो भनेर गणतन्त्रका प्रमुख मतियारहरू, विभिन्न दलका शीर्ष नेता बनाउँदाहरू पटक पटक बैठक बस्ने, भागभन्डा गर्ने र गणतन्त्र लोकतन्त्र हो, गणतन्त्र भनेको प्रजातन्त्र हो भने जनतामा भ्रम छर्ने, तर अलिकति चाहिँ आन्दोलन हामीले गऱ्यौँ भने त्यो आन्दोलनमा चरम दमन गर्ने। गणतन्त्र नेपालमा माइतीघर मण्डललाई निषेधित क्षेत्र घोषणा गरेका छ। के देशमा द्वन्द्व छ र देशमा आतङ्ककारी क्रियाकलाप कसैले गरेको छ र? अलिकति आन्दोलन भयो कि दमन गर्ने। भनेपछि यो गणतन्त्र भनेको निरङ्कुश तन्त्र हो। गणतन्त्र भनेको नेताको निरङ्कुश तन्त्र हो, यसलाई जनताले खारेज गर्नुपर्छ। यो गणतन्त्रको जरा जनताले काट्नै पर्छ। त्यसको लागि साई युवा शक्ति नेपालले 19 गते हामीले रत्नबारमा भेला भएर नारायटी जाने कार्यक्रम घोषणा गरेका छौँ। राजा चाहियो भन्ने कार्यक्रम विभिन्न दलले, विभिन्न समूहले, विभिन्न चाहिँ पार्टीहरूले घोषणा गरेकै छन्। हामी हरेक ठाउँमा जोडिएका छौँ, हामी एक भएका छौँ, कार्यक्रम गरेका छौँ। करोडौँ जनता विदेशी पनि राजा चाहियो भनेर हजारौँ मान्छे सडकमा निस्केका छन्। यो गणतन्त्रको वितृष्ठाको कारणले यो नेताहरूको अनुहारै हेर्न चाहँदैनन् अब जनताले, नेताहरूको नामै लिन चाहँदैनन्। अब अहिले जनतामाझ सबैभन्दा लोकप्रिय पात्र व्यक्ति भनेकै श्री पाँच ज्ञानेन्द्र सरकार हो। घन्टौँ बसेर राजाको स्वागत गर्न जनता तयार छ, तर अहिले जनतामा निस्क्यो कि कसैले खोया खाएका छन्, कसैले ढुङ्गा खाएका छन्, कसैले झापड खाएका छन्, कसैले लाठी खाएका छन्। गणतन्त्रका मतियारहरू गणतन्त्र नेपालमा असुरक्षित छन्, किनकि यो जनतालाई गणतन्त्र अस्वीकार्य छ, जनताले अब गणतन्त्र छोडिसकेका छन्। सामाजिक सञ्जाल हेर्ने हो भने त नेपालमा राजतन्त्र फर्किसक्यो, मैले पटक पटक भन्ने गरेको छु। अब सामाजिक सञ्जालै एउटा निर्णायक थलो रहेछ, किनकि त्यो टिकटक भन्ने सामाजिक सञ्जाललाई गणतन्त्र नेपालले बन्द गर्यो। हिजो ज्ञानेन्द्र सरकारको पालामा चाहिँ टेलिभिजन राजाले बन्द गरे भनेर विरोध गर्ने दलालहरू,
ये अहिले आफै जनताले बोल्ने जनताले प्रयोग गर्ने जनताको चाहिँ वाक् स्वतन्त्रतालाई हनन गर्दै यिनले जनताका चाहिँ मिडियाका माध्यमहरू निरङ्कुशता हाबी गर्दै बन्द गरेका छन्। त्यति हुँदा पनि हामी जनताहरू यिनीहरूको शासन सत्ता मानेर बस्दिनुपर्ने। अब यहाँ दोषी त मैले कुनै पार्टीको कार्यकर्ता नेतालाई देखेको छैन। पार्टीको कार्यकर्ता नेता त गणतन्त्रको कारणले मौजमस्ती गर्न पाएछन्, आफ्नो चाहिँ दुनो सजाउन पाएछन्, पैसा कमाउन पाएछन्। शीर्ष नेताहरूले अर्बौँ कमाएको छ, पार्टीका नेताको चाहिँ कार्यकर्ताले एवं रीति कसले कसैले करोडौँ कमाओला, कसैले लाखौँ कमाओला। तर यी सब हेरेर बस्ने हामी जनता, हामी तमासे जनता, हामी युट्युबमा चाहिँ नेताले यो बोल्यो रे त्यो बोल्यो रे भनेर मजा लिने हामी तमासे जनता, यिनीहरूको कुकृत्य हेरेर बस्ने हामी तमासे जनता, हामी चाहिँ राष्ट्रघाती हो कि होइन? हामीलाई थाहा छ राजा नहुँदा यो सबै समस्याहरू भएको छ भन्ने कुरा। तर पनि भोलि त्यो पार्टीको झन्डा, पार्टीको नेता, पार्टीको कार्यकर्ताले हामीलाई आक्रमण गर्ने अहिले डराएर यी गणतन्त्रका मतियारहरूसँग डराएर हामी बस्नु, हामी बेक्कुप हो कि होइन? मैले पटक पटक जनतालाई किन भनिरहेको छु भन्दा चाहिँ जनताले आफ्नो राजा, आफ्नो देश, आफ्नो धर्म जनताले बचाउनुपर्छ नि। जनता छैनन् भने त तपाईँको त्यो सामान्य जनताले बोलेको भ्युज तपाईँहरूको चाहिँ मिडियामा त मिलियन पुग्छ, त त्यो जनताले हेरेकै होला। पार्टीको कार्यकर्तालाई थुक्क भनेको छ, गाली गरेको छ, दुनियाँ दिमाना भनेको छ, त्यो पार्टीको कार्यकर्ता र गणतन्त्रको मतियारहरूलाई थुक्ने जनता मात्रै सडकमा आउने भने एक दिनमा राजा फर्किन्छ। त्यस कारणले राजा फर्काउने हामी कुनै ठेकदार होइन, हामी त जनताको विषयको कुरा जनतामा बोलिदिइरहेछौँ, जनताले बोल्न नसकेको कुरा हामीले बोलिदिइरहेछौँ। जनता नेतादेखि डराए, गणतन्त्रवाददेखि डराए, अब हामीले बोलिदिनुपर्छ भनेर हामीले वर्षौँदेखि यो देशमा राजतन्त्र चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ, संघीयता खारेज गर्नुपर्छ भनेर हामीले बोलिरहेछौँ, कार्यक्रमहरू घोषणा गरिरहेछौँ, जनतालाई आह्वान गरिरहेछौँ। जति मात्रामा जनता आए पनि हामीले त्यसलाई चाहिँ एउटा ऊर्जाको रूपमा लिएर चाहिँ हामीले अहिले पनि निरन्तर रूपमा यो देश बचाउन, धर्म बचाउन, राष्ट्र बचाउन, राजा चाहियो भनेर हामीले कार्यक्रम गर्न छोडेको छैनौँ। त्यस कारणले राजा यसले ल्याइदिएला कि उसले ल्याइदिएला कि राजा राप्रपाले ल्याइदिएला कि राजा अब नेपाली कङ्ग्रेसले चाहिँ महाधिवेशनले निर्णय गरेर ल्याउला कि भन्ने सोच विचारमा हामी जनताहरू अल्छी गरेर नबस्छौँ। किनकि राजा फर्काउने भनेको तपाईँ हामी नेपाली जनताले हो। राजा ल्याउन सक्छ त नेपाली जनताले, सक्दैन त कसैले पनि हो। त्यसैले नेपाली जनताको तागतले, नेपाली जनताले राष्ट्रिय झन्डा बोकेर, नेपाली जनता चाहिँ पार्टीको कार्यकर्ताको कार्ड च्यातेर सडकमा आएको दिन श्रीपाँच ज्ञानेन्द्र सरकारको तेस्रो पटकको तिहारो हुन्छ, त्यो हामी आशावादी छौँ। त्यस कारणले मिति त हामीले पटक पटक तोकेका छौँ, अझै पनि मिति दिएका छौँ हामीले। अब 19 गते आउनुहोस् न, गुठी विधेयक खारेज गर्न सक्ने जनता, पार्टीको नेताहरूलाई चाहिँ झापड हान्न सक्ने जनता, खबरदारी गर्न सक्ने जनता, यो देशमा राजतन्त्र फर्काउन त्यो जनताले सक्ने कि नसक्ने? यो देशमा हिन्दू राष्ट्र घोषणा गर्न सक्ने कि नसक्ने? यो देशमा संहिता फाल्न सक्ने कि नसक्ने? कुनै पनि हामीले फेसबुकमा सामाजिक सञ्जालमा स्ट्याटस लेखेको भरमा नेपालमा संहिता पनि हट्दैन, नेपालमा गणतन्त्र पनि हट्दैन। राजाको फोटो राखेर ज्ञानेन्द्र सरकार जिन्दाबाद भनेको भरमा नेपालमा राजतन्त्र फर्किन्छ र? किनकि जनताले जाँगर देखाउनुपर्छ। अब यो देशमा गणतन्त्रको अत्याचार हेर्नुहोस्, यो देशमा त अर्थतन्त्रले यति जर्जर बनाएको छ कि पार्टीका नेताहरू अर्बौँ लुटेर मौजमस्ती गरिरहेछन्। यहाँ चाहिँ सहकारी पीडित, ब्याज ब्याङ्क पीडित, दुनियाँ पीडितहरू कति छन्? कति आज पीडितहरू किन भयो त भन्दाखेरि चाहिँ गणतन्त्रको कारणले भयो नि। आज गणतन्त्र मान्ने पार्टीहरूलाई तपाईँहरूले बहिष्कार गर्न सक्ने कि नसक्ने? गणतन्त्र मान्ने नेताहरूलाई बहिष्कार गर्न सक्ने कि नसक्ने? गणतन्त्र चाहिन्छ भनेर च्यापसाला गफर्ने त्यो स्थानीय नेतादेखि केन्द्रीय नेताहरूलाई तपाईँहरूले चाहिँ विरोध गरेर त्यो आफ्नो ठाउँबाट धपाउन सक्ने कि नसक्ने? नेपाली जनता चाहिँ शक्ति बिर्सेको हनुमान भएर बस्नु भएन। नेपाली जनताले नेपालको राजा, नेपाली जनताको राजा फर्काउन सक्नुपर्छ। किनकि राजा भनेको नेपाल र नेपाली जनताको सम्पत्ति हो। आज राजा नहुँदा तपाईँ हामी टुर भएको छैनौँ। आज राजा नहुँदा राष्ट्रपति दलले नियुक्ति गर्छ, प्रधानमन्त्री दलको मान्छे हुन्छ, प्रधान न्यायाधीश दलले नियुक्ति गर्छ, अनि दलको कार्यकर्तालाई मात्रै फाइदा हुने यो गणतन्त्र सधैँभरि मानिदिनु पर्ने? हामीले यही गणतन्त्रको चाहिँ नियम कानुन शासन मानेर बस्ने? यही गणतन्त्र निरन्तर रूपमा जाने हो भने यो देश कङ्गो भन्दा नि जर्जर अवस्थामा पुग्छ। हेर्नुहोस्, नेपाली जनता अब भ्याम्पायर हुन बाध्य छन्। नेपाली जनताको चाहिँ
पारिवारिक अवस्था हेर्नुहोस् त, हिजो छाडी अस्ति भयो त्यहाँ स्वयम्भूमा भएको जर्जर घटना, त्यो के कारणले भयो? गणतन्त्रको कारणले भयो। दिनदहाड मान्छे जलेर मरिया छ, परिवारमा चाहिँ हिंसात्मक घटना घटेर मान्छेहरू त्यसरी मारिरहेको अवस्था छ, न कानुन छ न नियम छ। त्यसकारण चाहिँ लोकतन्त्र हो यो, गणतन्त्र भनेर स्वीकार गर्नु, तपाईँ हामी नेपाली जनताले चाहिँ आफ्नो खुट्टामा आफैले पञ्जरो हान्ने काम गरिरहेछौँ। अब जुरुक्क एकचोटि उठौँ, यो देशमा राजतन्त्र फर्काउन श्रीमान ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक गद्दी आरोहण गरौँ, किनकि राजा बिना यो नेपाल अधुरो छ। नेपाली जनता तपाईँ हामी अपुरो छौँ। आज राजा चाहिँ तपाईँको चाहिँ भइदिएको थिए भने आज यो अवस्था रहन्थ्यो होला? आज प्रहरी प्रशासन सिस्टममा छैन, नेपाली सेना सिस्टममा छैन, अब कर्मचारी तन्त्र जम्मै भ्रष्टाचारी। आज यो देशमा कानुन थियो भने पुलिस र कर्मचारीको फाइट एयरपोर्टमा नाङ्गो रूपमा देखेँ नि हामी, वकिलमा के अरे त्यो बार एसोसिएसनमा भएको फाइट भनेपछि यो देश सम्पूर्ण क्षेत्र ध्वस्त बनाइएको छ। यो देशको प्रधानमन्त्री प्रचण्ड रे, यो देशको प्रधानमन्त्री देउबारे, यो देशको प्रधानमन्त्री केपी ओलीले, तिनवटा मध्ये कुन चाहिँ प्रधानमन्त्री हुन्छ भनेर चाहिँ हामी समय कुरेर तिनको तमासा हेरेर यो गणतन्त्र मानेर मात्रै बस्ने हो त? त्यस कारणले ठुलो दलको कार्यकर्ता हुन छोड्नुहोस्, राष्ट्रिय झन्डा बोक्नुहोस्। यो देशको म राजावादी हो भनेर नेपाली जनता खुल्न सक्नुपर्छ। राजावादी भनेर चाहिँ कसैले मलाई केही भन्ने हो कि भनेर राजावादी भन्न अल्छी गर्ने, राजावादी भन्न डराउने, त्यो त नेपाली नै होइन। साँच्चै कोही नेपाली छ भने त्यो राजावादी नै हो, किनकि यो राजाले बनाएको मुलुक, राजाले बनाएको देश, तपाईँ हामीलाई राजाले दिएको परिचय, हामी राजावादी हो भन्न सक्नुपर्छ। अब नेपालीले म कङ्ग्रेसको कार्यकर्ता हो, म एमालेको कार्यकर्ता हो, म माओवादीको कार्यकर्ता हो भन्न लाज हुँदैन? आदरणीय जनसमुदायहरू, यो मिडिया मार्फत म के भन्न चाहन्छु भने तपाईँहरूले जति पनि राजा चाहिन्छ भनेर हामीलाई अभिमत दिनुभएको छ, जुन हौसला दिनुभएको छ त्यसको लागि म धन्यवाद पनि दिन चाहन्छु। तर त्यो हौसलाले मात्रै पुगेन, तपाईँहरू सडकमा आइदिनु पऱ्यो। 1,00,000 सङ्ख्यामा जनता सडकमा आउने हो भने तपाईँको एक दिनमा नेपालमा श्रीमान ज्ञानेन्द्र सरकारलाई हामीले नानाटीमा छिराउन सक्छौँ। अब के हामीले जनतालाई किन्न पर्ने? जनतालाई किन्यो भने जनता सडकमा आउने, जनतालाई पेट्रोल हालिदिनु पर्ने, जनतालाई खाजा हानिदिनु पर्ने। अब यो अहिले भएका गणतन्त्रका मतियारहरूले त देश लुटेर पैसा थुपारेर त्यही पैसा जनतालाई किन्न प्रयोग गर्छ, अनि हामी चाहिँ यति लिटर पेट्रोल आउँछ अरे, यति खाजा आउँछ अरे, यति पैसा आउँछ अरे भनेर चाहिँ त्यो पार्टीको कार्यकर्ता भएर दौडिरहेछौँ। तिनीहरूको कारणले देश समाप्त भएको तपाईँहरूले देख्नु पर्दैन, फुटेको आँखाले देख्नु पर्दैन? त्यस कारणले आदरणीय जनसमुदायहरू हेर्नुहोस्, हामी राष्ट्रिय झन्डा बोकेर नेपालमा राजतन्त्र फर्काउन ढिला नगरौँ। अब आउने फागुन 19 गते श्रीमान ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहण गरौँ। किन गद्दी आरोहण गरौँ भन्दाखेरि चाहिँ एउटा नेता 6 प्रधानमन्त्री हुने यो देशमा, एउटा नेता 15-16 मन्त्री हुने यो देशमा, अनि ज्ञानेन्द्र सरकार तेस्रो पटक राजा हुन नपाउने, त्यो राजाले गद्दी आरोहण गर्यो भने त देश र जनताले सुख पाउँछ नि? आज यो देशमा निस्वार्थी यो देशको शासक भनेको श्रीमान ज्ञानेन्द्र सरकार हो, न उहाँलाई पदको लोभ छ न कुनै सम्पत्तिको लोभ छ। हिजो भर्खर जन्मेको एउटा वडा सदस्यदेखि स्थानीय सरकार हेरौँ, स्थानीय सरकार चलाउने नेताहरू त करोडौँपति भइसके। त्यस कारण चाहिँ यो देश र जनताको माया गर्ने एकमात्र जीवित भगवान रूपी पात्र भनेको श्रीमान ज्ञानेन्द्र सरकार हो। ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक राजा घोषणा हामीले गराउनै पर्छ, कि गर कि मर भन्ने अवस्थामा हामी छौँ। हेर्नुहोस्, त्यस कारणले नेतालाई छोडिदिनुहोस्, तपाईँको शेरबहादुर दाईलाई पनि छोडिदिनुहोस्, प्रचण्डलाई पनि छोडिदिनुहोस्, केपी बालाई पनि छोडिदिनुहोस्। अब तपाईँले हेर्ने भने श्रीमान ज्ञानेन्द्र सरकार गद्दी आरोहण गर्ने, राजाले राजदण्ड बोक्ने, यो गणतन्त्रको नाममा लुटेका सम्पत्ति पैसा यो नेताको यिनलाई चाहिँ सर्वस्व हरण गरेर, अनि यो चाहिँ जुन ब्याङ्क पीडित ब्याज पीडित जनता छन् नि तिनीहरूलाई ऋण मिना गरिदिने, त्यसरी मात्रै सम्भव छ। गणतन्त्र मानेर अनि यो अहिले ऋण मिना गर्न सक्ने अवस्था छैन, किनकि गणतन्त्रको कारणले चाहिँ ढुकुटी रित्तिसक्यो। ब्याङ्कको हाकिम पार्टीको कार्यकर्ता, पुलिसको आइजिपी पार्टीको कार्यकर्ता, अनि यहाँ नियम कानुन कसले लगाउने? जनताले कहाँबाट नियम कानुन पाउने? त्यस कारणले म आदरणीय जनसमुदायलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू निस्वार्थ रूपमा, स्वतस्फूर्त रूपमा
राजा चाहियो भन्ने कार्यक्रममा सडकमा आउनुपर्छ, सडक छोड्नुहुन्न। अब निरन्तर रूपमा सडकमा बसेर श्रीपाँच ज्ञानेन्द्र सरकारको चाहिँ तेस्रोपटक गद्यारोहण, हिन्दू राष्ट्रको पुनर्स्थापना र संहिताको खारेजीको लागि नेपाली जनताले एक हप्ता आन्दोलन गरौँ न। त्यस कारणले तपाईँहरूले पार्टीको कार्यकर्ता भएर अब धिक्कार छ नेपाली जनता पार्टीको कार्यकर्ता भएर बस्नु त। अब पनि हामीले चाहिँ कङ्ग्रेस भेट्ने के अरे नेपाली जनता त देख्दै नदेखिने भयो त, कहिले स्वतन्त्र पार्टीले, कहिले कङ्ग्रेसले, कहिले एमालेले, त्यो आफ्नो ठाउँमा आफ्नो वरिपरि हेर्ने हो भने जनतै छैन। त्यस कारणले हाम्रा चाहिँ करोडौँ युवाहरू विदेशमा छन्। त्यो युवाहरूको सपना पनि नेपालमा राष्ट्रता फर्काउने नै हो, किनकि यदि नेपालमा राष्ट्रता थियो भने त्यो युवाहरू विदेश पलायन हुनु पर्थेन। त्यो त राष्ट्रताको पालामा यत्र युवाहरू विदेश पलायन भएका पनि थिएनन्। अनि युवाको शक्ति नभएको देश कस्तो हुन्छ? बुढै बुढा पाल्ने र चाहिँ यो देश चाहिँ इतिहासकै कमजोर देश भएको छ। गणतन्त्रको नाउँमा धेरै युवाहरूलाई अङ्गभङ्ग बनाइयो जनयुद्धको कारणले, कथित त्यो चाहिँ आतङ्कारी गतिविधि मार्फत। र अब अहिले चाहिँ गणतन्त्र लोकतन्त्रको नाउँमा करोडौँ युवाहरू बाहिर छन्। यो देश बचाउने कसले? यो देशको काँध थाप्ने कसले? त्यसैले आदरणीय जनसमुदायहरू, र म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हामीले राजा फर्काउन ढिला नगरौँ। जति ढिला गर्छौँ त्यति देशको अस्तित्व नाश भएर जान्छ। हामी सधैँभरि नेपाली हुने र हाम्रा चाहिँ सन्ततिहरूलाई नेपाली बनाउने हो भने गणतन्त्रको जरैदेखि उहालेर फालौँ, यो देशमा राष्ट्रसत्ता पुनर्स्थापना गरौँ। त्यो नारायटीमा रहेको श्रीपेज, राजाले जनताको नासो जनतामा छोडेको श्रीपेज, त्यो जनताले गएर त्यो खोसेर ल्याएर श्रीपाँच ज्ञानेन्द्र सरकारको टाउकोमा पहिराउँ, त्यो ताकत त्यो शक्ति देखाउँ, त्यो हामीसँग छ, त्यो गरौँ भन्न चाहन्छु। र एउटा अन्तिम म के भन्न चाहन्छु भने धेरै ठाउँमा सुन्ने गरिन्छ राजावादीहरू एक भएनन्, राजावादी एक हुने हो भने त राष्ट्रसत्ता फर्किसक्थ्यो भनेर चाहिँ विभिन्न ठाउँमा जनताहरूले विभिन्न पार्टीका कार्यकर्ताले कुरा गरेको सुनिन्छ। हामी राजावादीहरू एक छौँ, तर हामी राजावादीहरू एक हुँदा हुँदै पनि त्यो जनता चाहिँ त्यो हाम्रो अभियानमा किन नथपिएको? पार्टीको चाहिँ कार्यक्रम हुँदा 10,000 जनता विभिन्न लोभमा जाने, राजा चाहियो देश बचाउनु पऱ्यो धर्म चाहियो भन्दा चाहिँ तपाईँहरूलाई पैसा चाहिने, पेट्रोल चाहिने, तपाईँलाई किन्न पर्ने, हामीले त्यो भ्रमबाट तपाईँहरू निस्किनुहोस्। हामी एक छौँ, हामी राप्रपाको कार्यक्रममा पनि एक भएर गएका छौँ, दुर्गा प्रसाईको कार्यक्रममा पनि एक भएर गएका छौँ, हामी विभिन्न सडकमा हुने कार्यक्रममा एक भएर गएका छौँ। र अब चाहिँ यो फागुन चैत वैशाख भनेको चाहिँ आन्दोलनको आँधी बेरी ल्याउने सिजन हो। यो बेला चाहिँ जनताले चाहिँ निर्णायक आन्दोलन गर्नुपर्छ। अब राजा फर्काउन धर्म फर्काउन चाहिँ हामी एक छौँ, तपाईँहरू ढुक्क भएर सडकमा आउनुहोस्। हामी कुनै पनि यहाँ सत्ताको लुच्छाछुडी गरिरहेको छैनौँ, हामी यहाँ कोही पनि व्यक्ति मन्त्री प्रधानमन्त्री हुन चाहिँ हामी दौडिरहेको छैनौँ। हामी त यो देशको चिन्ता लाएर यो देश बचाउनुपर्छ, यो देशमा राष्ट्रसत्ता भएन भने यो नेपालको चाहिँ अस्तित्व छैन। त्यो त देखियो, 17 वर्ष भयो गणतन्त्र आएको, लोकतन्त्र आएको, जनताले के पायो त? केही पायो जनताले? जनतै छैन। पार्टीको कार्यकर्ताले केही पायो होला, तर जनताले केही पनि पाएन। विभिन्न क्षेत्र ध्वस्त भएको छ। त्यस कारणले विभिन्न क्षेत्रले विभिन्न किसिमको आन्दोलन गर्नुभन्दा तपाईँहरू एकमुष्ट रूपमा भएर आउनुहोस्, राष्ट्रिय झन्डा मुनि आउनुहोस् र यो देश बचाउन निर्णायक जनआन्दोलन गरौँ, निर्णायक जनताको सङ्घर्ष, राष्ट्रिय झन्डासहितको जनआन्दोलन गरौँ। अहिलेसम्म नेपालमा जनआन्दोलन त भयो, पार्टीको झन्डा मुनि भयो, तर राष्ट्रिय झन्डा मुनि, राष्ट्र बचाउन, धर्म बचाउन, नेपाली जनताको के अरे अस्तित्व बचाउन हुने यो अन्तिम र पहिलो निर्णायक जनआन्दोलनमा सहभागी हौँ। सडक नेपाली जनताले नछोडौँ, कार्यकर्ता चाहिँ 7 दिन सडकमा बस्न सक्ने, नेपाली नागरिक चाहिँ राष्ट्रिय झन्डा बोकेर हामी यो देश बचाउँछौँ, राजा फर्काउँछौँ, हिन्दू राष्ट्र फर्काउँछौँ भनेर त्यो चाहिँ नेपाली नागरिक चाहिँ बस्न नसक्ने। त्यसैले कार्यकर्ता भएर होइन, नेपाली जनता भएर, नेपाली नागरिक भएर, राष्ट्रिय झन्डा बोकेर राजा फर्काउन म यहाँहरूलाई अन्तिम आग्रह गर्न चाहन्छु। जनताले सोध्छन् राजा कहिले आउँछ। ज्ञानेन्द्र सरकारको स्वागतमा लाखौँ मान्छे निस्किन्छन्, राजाको चाहिँ स्वागतमा, राजालाई हेर्न, राजालाई फुल चढाउन, त्यही जनता सम्बन्धित ठाउँमा हजारौँको सङ्ख्यामा निस्केर राजा चाहिँ भन्न सकेको अवस्था छैन। त्यस कारणले देशभरिबाट उठौँ, जागौँ, टोल टोलबाट उठौँ, निस्वार्थ रूपमा उठौँ, राष्ट्र अत्यन्त सङ्कटग्रस्त अवस्थामा छ, यो देश बचाउन उठौँ र यो देशमा राजतन्त्र फर्काउन उठौँ। यो देशमा आतङ्कारी शासन सदैव स्वीकार गरेर बसे, आतङ्कारी नाममा देश ब्रह्मलुट भयो, अहिले आतङ्कारीहरू प्रधानमन्त्री भएपछि पनि यो देश
ब्रह्मलुट भएको छ। यो देशमा उत्पादन उब्जाउ केही पनि छैन, अनि यो देश लुटी मात्रै रहने, चुसी मात्रै रुने गणतन्त्र, गणतन्त्रका जुगाहरूलाई यो देश चुसाइरहने हामी सधैँभरि। त्यस कारणले गणतन्त्रको जुगाबाट मुक्त हौँ, यो देशमा गणतन्त्रको अन्त्य गरौँ, गणतन्त्रको मतियारहरूलाई बहिष्कार गरौँ, र यो देशमा एकमात्र देश र राष्ट्रको लागि सत्ता त्यागेर नागरिक भएर बसेको श्रीपाद ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक गद्दी आरोहण गराउने महाअभियानमा टोल टोल गाउँ गाउँ हरेक क्षेत्रबाट उठौँ भन्न चाहन्छु म। र यति भन्दै यो आन्दोलनमा हामीले भन्यौँ, तपाईँहरू जहाँ हुनुहुन्छ, जसरी हुनुहुन्छ, जुन तरिकाबाट, तर 2 घन्टा समय दिएर अब आउने फागुन 19 गते दिनको 12 बजे रत्नबार्गमा 2 घन्टा समय दिएर हरेक क्षेत्रका मजदुर आउनुहोस्, विद्यार्थी आउनुहोस्, शिक्षक आउनुहोस्, कर्मचारी आउनुहोस्, कङ्ग्रेसभित्र भएका राजावादी आउनुहोस्, एमालेभित्र भएका राजावादी आउनुहोस्, माओवादीभित्र भएका राजावादी आउनुहोस्, सबै राजावादी भएर आउनुहोस्, तपाईँहरूलाई हामी स्वागत गर्न यही फागुन 19 गते 12 बजे रत्नबार्गमा भेला भई नारायटी अगाडि जाउँ, र नारायटी अगाडि सुताउन सबै राजा चाहियो भनेर शान्तिपूर्ण आन्दोलन हो त। र त्यहाँ श्रीपेज राष्ट्रको चाहिँ सार्वभौम सत्ता सम्पन्न श्रीपेज ज्ञानेन्द्र सरकारले छोडिबक्सिया छ, त्यो श्रीपेज चाहिँ जनताको कब्जामा लिउँ, यो भ्रष्टाचारी नेताहरूको कब्जामा होइन, त्यो जनताको लागि छोड्या हो त्यो श्रीपेज, त्यो जनताको कब्जामा लिएर निर्मल निवास पुगेर श्रीपाद ज्ञानेन्द्र सरकारलाई पहिरौँ भन्न चाहन्छु। हस् त, यहाँहरूको महत्त्वपूर्ण समयको लागि धन्यवाद। अब हामी फागुन 19 गते दिनको 12 बजे रत्नबार्गमा भेटौँ। जय देश, जय राजतन्त्र। ज्ञानेन्द्र शाहपछि राजा को हुन्छ? ज्ञानेन्द्र शाहपछि राजा त्यो राज संस्थाको चाहिँ मर्यादा क्रमले तोक्छ, मर्यादा क्रम पछिको पारस शाह हुन्छ। पारस सरकारलाई राजा मान्न हामीलाई के आपत्ति छ र? तपाईँले जङ्गलमा यत्रो मान्छे मारे, 17,000 मान्छे मारेलाई उपराष्ट्रपति स्वीकार गर्नुभयो, प्रधानमन्त्री स्वीकार गर्नुभयो, पारस सरकारले मान्छे मारेछ? कुनै पनि व्यक्ति हिजो रत्नाकर डाकु वाल्मीकि भए, पारस सरकार चाहिँ म देश चलाउन सक्षम छु भनेर चाहिँ आइबक्स्यो भने उहाँलाई पनि हामी जनताले राजा मान्नु, हिजो युवराज माने होइन हामीले, भनेपछि पारस शाहलाई चाहिँ राजा मान्न तयार हुनुहुन्छ? होइन, हामी मात्रै होइन, सारा जनता तयार छ। पारस सरकार राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष जो हुनुहुन्छ, उहाँले हिजो मात्र अस्ति मात्र प्रश्न गर्दाखेरि पारस शाहलाई हामीले राजा मान्न, राजा स्वीकार्न सक्दैनौँ भनेर भन्नुभएको। राज संस्थाको विषयमा तपाईँ पात्रको विषयमा नजान्नु, राज संस्था पुनस्थापना गर्ने हो, सुन्नु न, श्रीपाद ज्ञानेन्द्र सरकार उहाँलाई त उहाँ होइन, उहाँले आफ्नो तर्क राख्नुभयो होला, म के भन्न चाहन्छु भने हाम्रो तर्क के छ भन्दाखेरि चाहिँ नेपालमा राज संस्था पुनस्थापना गर्ने, ज्ञानेन्द्र सरकारलाई त्यसपटक राजा घोषणा गर्ने, अनि त्यो राज संस्था पुनस्थापना भइसकेपछि त्यो संस्थाले उत्तराधिकारी त तय गरिहाल्छ, निर्णय गरिहाल्छ नि त, त्यसमा कुनै आपत्ति भएर सक्षम व्यक्तिलाई राज संस्थाले राजा घोषणा गर्छ। उदाहरण दिएर भन्न चाहन्छु, म राजा, मेरो छोरा चाहिँ, म राजा भइसकेपछि, म मरिसकेपछि मेरो छोरा राजा भन्छ, त्यही होइन त सिस्टम चाहिँ? मेरो छोरा चाहिँ जड्या बन्यो, मेरो छोरा चाहिँ गजेडी बन्यो, मेरो छोरालाई चाहिँ देशको माया भएन भने त्यो व्यक्तिलाई राजा बनाएर के काम? त्यो व्यक्ति राजा भएको इतिहासै छैन नेपालको राज संस्थामा। तपाईँले इतिहास पढाएको छैन? एकैछिन, ज्ञानेन्द्र शाहको छोरा छोरी कुनै व्यक्ति, त्यो व्यक्ति राजा हुन योग्य नै भएन, देशप्रति वफादार भएन, देशप्रति माया नै भएन भने त्यो व्यक्तिलाई हामीले राजा किन मान्नुपर्छ? त्यो व्यक्तिलाई राजा नमान्ने, त्यो मान्नु पर्दैन, किनकि असक्षम मान्छेलाई राजा मान्नुपर्छ भन्ने जरुरी, त्यो जबरजस्ती राज संस्थाले गरेकै छैन। तपाईँले अहिले चाहिँ गणतन्त्रका मतियारहरूले आफ्नो छोरीलाई मेयर गर्ने, अनि आफ्नो छोरालाई उत्तराधिकारी घोषणा गर्ने, त्यो तिनीहरूले तोकेका मान्छे सक्षम छन् त? सक्षम छन् त? लोकतन्त्र गणतन्त्रमा चाहिँ सुधार्न सकिन्छ, तर तपाईँले हामीले कस्तो ल्याउन खोज्दैछौँ भने नि, तपाईँले जुन व्यवस्था ल्याउन खोज्दै हुन्छ नि, जस्तै मेरो छोरा म भएँ भने त अटोमेटिक ऊ राजा बन्न चाहन्छ, ऊ राजा हुन्छ, ऊ त पुर्ख्यौलीले जन्मजातले राजा बन्ने अवसर पायो क्या। तपाईँ जतिको यत्रो सक्षम युवाले के बुझ्न जरुरी छ भने, तपाईँले अवश्य पनि इतिहास पढ्नु भयो होला, नेपालको राज संस्थाको परम्परा के छ भने चाहिँ असक्षम व्यक्ति राजा हुँदैन। र यहाँ सुन्न, अर्को कुरा, वंशको आधारको कुरा गर्नुहुन्छ भने तपाईँले पार्टीमा चाहिँ प्रचण्ड कति वर्ष पार्टी अध्यक्ष हुनुभयो? तपाईँले सुन्नु, तपाईँलाई उदाहरण दिएको मैले, र यहाँ सुन्नु, यो गणतन्त्रको नाउँमा वंशवाद घोषणा नभए पनि अघोषित रूपमा वंशवादका मान्छेहरू पार्टीको उत्तराधिकारी भएर देश लुटिरहेछन् त। तपाईँको कुरामा म सहमत छु,
प्रचण्डजी 35 वर्षसम्म अहिले निरन्तर पार्टी अध्यक्ष भइराख्नु भएको त्यो निरङ्कुशतन्त्र हैन त्यो निरङ्कुश त हैन मेरो सुन्नुस् न मेरो प्रश्न सुन्नुस् न पहिला 35 वर्षसम्म उहाँ निरन्तर पार्टी अध्यक्ष भइराख्नु भएको छ भने उहाँको पार्टी कार्यकर्ताले प्रचण्डलाई चेन्ज गर्न सक्ने ल्याकत र हिम्मत राख्नुपर्छ त्यो त सम्भव पनि छ तर व्यवस्थामै हामीले त्यही परिवर्तन त्यही कानुन बनाएर ल्यायौँ भने त्यसमा त फेरि द्वन्द हुन्छ फेरि मान्छे काटामा हुन्छ मर्ने भनेको सर्वसाधारण जनताका छोराछोरीहरू उनी नेताका राजाका छोराछोरी त पक्कै पनि मर्दैनन् होला यहाँ चाहिँ व्यवस्थामा त कहाँ कसरी के द्वन्द हुन्छ द्वन्द कसरी हुन्छ हामी हामीले शान्ति राजा पाल्नका लागि 17,00,000 होइन गलत कुरा यहाँ सुन्न नेपालमा राजा फाल्नको लागि 17,000 मान्छे मार्ने खेल गरेको होइन नेपालमा राजसंस्था त राजाको इच्छाले राजाले छोड्यायो कसरी फाल्न सक्ने क्षमता छ र यहाँ ल्याउने जनतालाई देश र जनताको लागि आवश्यकता भयो अहिले त राजा चाहिँ देश र जनतालाई आवश्यकता भयो राजा चाहिँ देश र जनतालाई आवश्यकता भयो बेलायतको उदाहरण तपाईँले थाहा छ नि होइन बेलायतमा गइसकेको राजसंस्थाको अवशेष खोजेर किन महारानी घोषणा गरियो किनकि त्यो देश र जनतालाई आवश्यकता भयो क्या खाँचो भयो त्यसै गरी अब नेपालमा गणतन्त्र खाँचो भएन नेपालमा चाहिँ राजसंस्थै खाँचो भएको कारणले हामीले राजसंस्था पुनर्स्थापना गर्न खोजेँ राजाको इच्छाले होइन राजाको आदेशले होइन जनशक्ति त तपाईँको चाहिँ कसरी तयार हुन्छ भन्ने कुरा त्यो सडकले मापन गर्छ क्या र अर्को कुरा के हो भने तपाईँले चाहिँ करोडौँ जनता राजसंस्थाको आस्था बोकेर बसिया छन् करोडौँ जनता त्यो जनताको चाहना राजसंस्थाको पुनर्स्थापना हो यदि यो जनतालाई राजसंस्था स्वीकार्य थिएन भने ज्ञानेन्द्र सरकारको हरेक भ्रमणमा त्यहाँ ढुङ्गामुडा हुनु पर्थ्यो नि त गणतन्त्र जिन्दाबाद भन्दै कहिले भएको छ भएको छैन नि जनताको चाहिँ अत्यधिक समर्थन पाएको व्यक्ति श्रीपाद ज्ञानेन्द्र सरकार र यो जनताको आस्थाको कुरा पनि हो जनताको चाहनाको कुरा पनि हो र देशको आवश्यकताको कुरा पनि हो र हामीले चाहिँ यो वाइसेल बनाए जस्तो ब्यारिकमा मान्छे राखेर त्यो जनमुक्ति सेना जस्तो चाहिँ बनाएर ब्यारिकमा मान्छे राखेर हामीले मान्छे यति हुन्छ भनेर तय गर्ने हाम्रो त्यो लाइनै छैन हामी त स्वतस्फूर्तमा जनतालाई सहभागिता गराएर राष्ट्रिय झन्डा बोकाएर जनताको चाहना अनुसार नेपालको राजसंस्थाको पुनर्स्थापना गर्छौँ एउटा कुरा सर है तपाईँको लामो जनता सडकमा राजाको पक्षमा आइरहेको पनि हुनुहुन्छ तपाईँले देख्नु भएको छैन त्यो दुर्गा प्रसाईले राजसंस्थाको मुद्दा आएको मान्छे के हो त त्यो चुनावमा आउने हिम्मत किन गर्न सक्नुहुन्न राजा भनेको सर्वमान्य हो नि यो प्रश्नै भएन नि त राजा चुनाव यहाँ सुन्नु त राजाले बनाएको नेपालमा राजा चुनाव लडेर आउने राजाले बनाएको तपाईँहरूलाई नेपाली हिजो राजसंस्था थिएन भने सिङ्गो नेपाल बन्थ्यो आज तपाईँ नेपाली हुन पाउनुहुन्थ्यो आज तपाईँ कुन चाहिँ पार्टीको कार्यकर्ता हुन पाउनुहुन्थ्यो त्यसैले यो नेपाल बनाएको राजसंस्थाले हो राजसंस्थाले चुनाव गरेर मलाई जिताओ मलाई भोट दिएर म राजा बन्छु भन्ने हो र होइन त्यसैले राजा बरु नागरिक भएर यहाँ सुन राजा बरु नागरिक भएर आफ्नो जीवन अन्त्य गर्न सक्छन् तर नेपालको राजसंस्थाले चुनाव खोजेर मलाई राजा घोषणा गर भनेर नेपालको राजसंस्था पुनर्स्थापना हुँदैन त्यो गणतन्त्रवादीले मारे हो नेपाल दरबार हत्याकाण्ड गणतन्त्रवादीले कटाएको गणतन्त्रवादी को छन् गणतन्त्र मान्ने अनि गणतन्त्रवादीले घटाएको घटना हो एउटा कुरा के छ भने गणतन्त्रवादीले त यो गणतन्त्रवादीले धमेरिया रूपमा देश यस्तो ध्वस्त बनाएको थियो कि अब यो नचाहिने प्रश्न नगरौँ हामी सबै मिलेर राजा फर्काउँ देश बचाउन राजा चाहिएको छ गणतन्त्रलाई अन्त्य गर्नुपर्छ गणतन्त्रको पक्ष नगर्नुहोस् यहाँ हाम्रो साथीभाइहरूको विभिन्न साथीभाइहरूको कुरा सुनियो यो देशमा हामी राष्ट्र जोगाउनु छ राजा ल्याउनु छ र सनातन हिन्दू धर्मलाई फर्काउनु छ भन्ने जुन एउटा उद्देश्यका साथ आउनु भएको छ यहाँ र हामीले कुनै पनि बेलामा राजसंस्था किन चाहिन्छ भन्ने कुरा यही जनताले लखटेका राजसंस्था हामीले चाहिरहेको छौँ किनभनेदेखि यो देशमा अभिभावकको भूमिका खेल्ने एउटा पिताको स्वरूप भनेको हाम्रो राजा ज्ञानर्जी हुनुहुन्छ किनकि घरमा माता पिता भएन भने त्यो घरको चाहिँ नि अवस्था कस्तो हुन्छ किनकि अभिभावक विहीन भएको एउटा घरमा छोराछोरीहरू अथाकथा छलेर उहाँहरू बिग्रन्छन् त्यस्तै भएको छ यो नेपालमा पनि त्यसैले आदरणीय साथीभाइहरू म के भन्न चाहन्छु भने अहिले भर्खर यहाँ नेपाली काङ्ग्रेसको कुरा निस्कियो म नेपाली काङ्ग्रेसको 13 महासमिति सदस्य 14 महाधिवेशन प्रतिनिधि र अहिले म राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिने काठमाडौँ के अरे बागमती प्रदेश विभागको उपसंयोजक
को एउटा पद हासिल गरिबसेको छु तर मलाई के भन्दिनि कि पार्टीसँग मेरो कुनै सरोकार छैन म पार्टीको झण्डा ओढेर हैन पार्टीको झण्डा छोडेर राष्ट्रको झण्डा ओढेर मर्न चाहन्छु किनकि यो देशमा राष्ट्रको माया गर्ने मान्छे म पनि बन्न सक्छु किनकि हामी आदरणीय दाजुभाइले पनि के भन्छु भने राष्ट्र नै छैन भने पार्टीले केही गर्नेवाला छैन पहिला राष्ट्र जोगाउनुहोस् त्यसपछि पार्टीको कुरा गर्नुहोस् पार्टी भनेको सेकेन्डरी कुरा हो र जहिले पनि हामीले राष्ट्रलाई नै माया गर्नुपर्छ यो देशमा विदेशी दलालहरूको चाहिँ हस्तक्षेपले हाम्रो देशमा गणतन्त्र आयो यो देशमा गणतन्त्र आयो गणतन्त्रको मान्य पनि भयो तर हिन्दू राष्ट्र सहितको गणतन्त्र हो या राजतन्त्र सहितको गणतन्त्र म चाहिँ के भन्छु भने राजतन्त्र हिन्दू राष्ट्र सहितको गणतन्त्र होइन कि राजतन्त्र सहितको गणतन्त्र मान्न चाहन्छु म किनकि म लगायत मेरा साथीभाइहरूले पनि के भन्छु भने मैले विभिन्न चाहिँ नि चिया पसलमा होस् चाहे कुनै चाहिँ सेक्टरमा होस् हामीलाई राजा चाहिन्छ र हामीलाई हिन्दू धर्म चाहिन्छ अब हामीले राजाको जुन फर्काउने अभियान पर्सि 1900 हाम्रो फेरि सुरुवात भएको छ त्यो सुरुवात यो देशमा राजा राजसंस्था फर्काउन सक्छ आम नागरिकले आम जनता एक भएर र शाही युवा सङ्घको अगाडि बढेर मात्र राजसंस्था फर्किन सक्छ जस्तो लाग्छ मलाई यो दुर्गा प्रसाई यी विभिन्न चाहिँ तप्त आएका व्यक्तिहरूले पनि सायद मलाई जहाँसम्म लाग्छ आफ्नो बेनिफिटको लागि आफ्नो चाहिँ नि साथीभाइहरूको चाहिँ बचाउको लागि मात्र आन्दोलन गरे हो कि जस्तो पनि लाग्न थालेछ मलाई किनकि अब हामीले दुर्गा प्रसाई दिनप्रसाद दिनुपर्छ उहाँलाई तर राजतन्त्रको मुद्दा लिएर आउनुभयो भने हामी दुर्गा प्रसाद साथ दिन्छौँ होइन भने सनातन हिन्दू धर्म र राष्ट्र संस्थाको कुनै बस गर्दैन भने कुनै पार्टीमा हामी आबद्ध नभए पार्टीको पुच्छर होइन हामी पार्टीको झोली होइन हामी देशको सिपाही हो कुनै पार्टीको झोली होइन हामी कुनै पार्टीको सिपाही होइन हामी यो राष्ट्रको सिपाही हो यो राष्ट्र बचाउनुपर्छ र यो राष्ट्रलाई चाहिँ हामीले अगाडि लानुपर्छ र राष्ट्र संस्था सनातन हिन्दू धर्म चाहिँ फर्काउनुपर्छ भन्दै म यहाँबाट बिदा हुन्छु हस् त जय राष्ट्रवाद।